हामी सबै खुसी छौँ आज किनभने हामी बेबी डेडिकेसन बाल अर्पण र बाल समर्पण गर्न परमेश्वरमा सेलिब्रेट गर्न हामी आएका छौँ। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद होस्। पडोसीको 17 पहिलो तेस्सलोनिके 5:8 यसरी भन्छ, कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु यीशुको नाममा गर। हामीले परमेश्वर पितालाई धन्यवाद चढाइसकेका छौँ। अनि साथै फेरि यहाँ नानी परमेश्वरले एउटा इनाम दिनुभएको छ, उपहार दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हालेलुया। आज हामी यहाँनिर शक्तिशाली परमेश्वर पितालाई धन्यवाद दिन, जुन हाम्रो अब्बा, हाम्रो पिता, पुत्र अनि पवित्र आत्मालाई चाहिँ हामी धन्यवाद दिन त्यस ठाउँमा भेला भएका छौँ। अनि हामी एकदमै खुसी छौँ। आज परमेश्वरले एकदमै सुन्दर बालक हाम्रो पावल भाइ र पावल बहिनीको जीवनमा, उहाँको जीवनमा परमेश्वरले अनुग्रह गरिकन कृपा गरिकन दिनुभएको छ। अनि परमेश्वरलाई धन्यवाद दिन्छ। हामी पनि धेरै खुसी छौँ। अनि यो चाहिँ हामीले एउटा कुरो बिर्सिनु हुँदैन कि हामी नानी माइकल चाहिँ कहाँबाट उहाँको वंशलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ, हाम्रो पुर्खालाई पनि याद गर्नु। आमेन। हाम्रो जीवित रहिरहेको माइकलको हजुरबा पनि हुनुहुन्छ। अनि हजुरबालाई जब हामी यसरी डेडिकेट गर्दाखेरि हामी सम्झना गर्छौँ। अनि त्यो सम्झना गर्दा चाहिँ के हुन्छ भने इट्स काइन्ड अफ लाइक क्राउन अफ ब्लेसिङ चाहिँ फ्लो भएर आएको हुन्छ। हालेलुया। जसरी हामी देख्छौँ धेरै मलाई थाहा छैन अब संसारको ब्युटी कन्टेस्टहरूतिर पहिलो 2019को ल्याएर 2020को लागि चढाउँदो रहेछ, क्राउन एउटा फ्लो हुँदै जाँदो रहेछ आउने जेनेरेसन। तर हाम्रो यहाँनिर चाहिँ एउटा क्राउन अफ ब्लेसिङ भनेको चाहिँ आशिषको झरी चाहिँ पुर्खादेखि बाजेदेखि छोरामा, छोरादेखि नाति पलातीमा यसरी है फ्लो हुँदै जान्छ। त्यसै कारणले म यस घडी म बुवाहरूको नाम पनि एकचोटि लिन चाहन्छु। हाम्रो यहाँनिर माइकलको हजुरबुवा हुनुहुन्छ राम राई अनि उहाँको हजुरआमा रोदा राई हुनुहुन्छ। अनि उहाँहरूको बिचमा है उहाँ परमेश्वरले अनि पावल भाइलाई दिनुभयो। मलाई थाहा छैन नाम चाहिँ मैले धेरै पढ्दैछु, तर उहाँहरू यहीँ हुनुहुन्छ होला अहिले। राम राई भाइ पनि दिनुभएको छ, सुखमाया, सुकरानी, दिल राई अनि एन्जल बहिनी पनि दिनुभएको छ उहाँहरूको। अनि त्यस साथसाथै पावल र पावल बहिनीको मा छ फेरि रोजलाई दिनुभएको छ, इजरायल दिनुभएको छ अनि माइकल दिनुभएको छ। हेर्नुहोस् त परमेश्वरको ब्लेसिङ कस्तो मजाले फ्लो भएर आएको। हामी यीशु ख्रीष्टको वंशको किताबमा हेऱ्यौँ भने पहिलो मत्तीमा पढ्ने बित्तिकै 14औं वंश पहिला त्यहाँनिर क्रोनोलोजिकल अर्डरमा बनाएर ल्याएको छ होइन। त्यसरी किन त्यो दिएको त भन्दा हामीले आफ्नो वंशलाई याद गर्नुपर्छ डेडिकेट गर्दाखेरि। अनि हामी उत्पत्ति 31को 55 हेऱ्यौँ भने रेबिकाको दाजु लेबननले पनि के गरेको छ, लवनले बिहानै सबैले उठेर आफ्ना नाता नातिनीहरूलाई चाहिँ उनीहरू बिदा गर्न अगाडि उसले मही खाएर नानीहरूमाथि हात राखेर आशीर्वाद दिएको। हालेलुया। अनि यो चाहिँ के हो त एउटा फ्यामिली ट्रीको ब्लेसिङ हो। हामीले आफ्नो पुर्खालाई, हाम्रो आफ्नो बुवा बाजेलाई भुल्नु हुँदैन यस्तो समर्पण गर्दाखेरि। म अलिक पछाडि भन्ने छु यो सबै कुरो डेडिकेसन गरेर, तर म अहिले चाहिँ फ्यामिली ट्रीको कुरा गरिरहेको छु। हामीले नयाँ नियममा हेरेर 2 तिमोथी 1:15मा हेऱ्यौँ भने पावलले यसरी भन्दछ, तिम्रो हजुरआमा लुइस पनि कति प्रभुमा भिजेका थिए। अनि त्यसरी नै तिम्रो आमा पनि है, तिम्रो आमा युनिस पनि साँच्चै नै विश्वासमा अडिएको थियो। अनि यहाँनिर मेन्सन गर्दा हामी के देख्छौँ भने हामी त्यो फ्यामिली ट्रीलाई याद गर्दा हालेलुया। त्यस कारण हाम्रो जेनेरेसन टु जेनेरेसन आउनेलाई पनि हामी यसरी नै सिकाउँदै जानुपर्छ र आउने रहेकोहरूलाई पनि हामी सम्झना गर्नुपर्छ। आमेन। अनि आज हामीलाई परमेश्वरले पावल भाइ र पावल बहिनीको जीवनमा उहाँ परमेश्वरले 3वटा नानी दिइसक्नु भएको छ, रोज छोरी इजरायल र माइकल राइट। अनि उहाँहरूले नाम साँच्चै नै एउटा मिनिङफुल नाम राख्नु भएको छ, अर्थपूर्ण है। अनि रोजको नाम तपाईँलाई थाहा छ, इजरायलको नाम थाहा छ, माइकलको नाम छ,
हामी विश्वासी जनहरूले नाम राख्दा पनि होसियारी साथ राख्नुपर्छ किनभने त्यो नामको एउटा अर्थ हुनुपर्छ त्यो नामले साँच्ची नै हाम्रो सोसाइटीमा असर पुऱ्याउँदछ त्यो नामले त्यो साँच्ची नै त्यो सोसाइटीमा एउटा ठुलो गवाईको कुराहरू गर्दा बाइबलमा हेऱ्यौँ भने नामले धेरै कुरो गरिएको छ परमेश्वरले कतिचोटि त नाम उसको राखिरहेको नामलाई परिवर्तन गरेर फेरि अगाडि बढाइदिएको पनि छ होइन एब्राहमलाई अब्राहम राखिदिएको छ सेराईलाई सहारा राखिदिएको छ त्यस्तो कुरा राखिदिएको तर यहाँनिर साँच्ची नै एकदमै अर्थपूर्ण भाइ बहिनीले नाम राख्नुभएको छ हामी एकदमै धन्यवाद छौँ अनि माइकल नाम तपाईँहरूले हेर्नुहुन्छ भने दानियलको किताबमा 3 चोटि हामी त्यहाँ देख्दछौँ दानियल 10:13 र 21 पनि हामी देख्दछौँ त्यसरी नै प्रकाशको किताबमा पनि देख्दछौँ योद्धाको किताबमा पनि देख्दछौँ एउटा स्वर्गदूतको कुराहरू हामी देख्दछौँ होइन स्वर्गदूत मानेर माइकलको नाम चाहिँ त्यहाँ हामी बाइबलमा त्यस कारणले माइकल नानीलाई चाहिँ एउटा बिब्लिकल नाम नै राखिएको छ हामी त पहिला संसारमा हामीले आफ्नै खोजेर नामहरू राख्ने गर्थ्यौँ तर अहिले त हामीलाई सजिलो छ बाइबल एउटा नाम राख्दा चाहिँ एउटा साँच्चै शक्तिशाली कुराहरू पाइन्छ त्यसो कारणले हामीले नामहरू पनि एउटा अर्थपूर्ण राख्नु पर्दछ आउनुहोस् म तपाईँहरूलाई वास्तवमा बेबी डेडिकेसन भनेको के हो बाल समर्पण भनेको के हो बाल समर्पित गर्नु भनेको वास्तवमा यसको अर्थ चाहिँ के हो त किन इसाई जानुहरूले गर्नु पर्दछ हामी अरू धर्मावलम्बीहरूले पनि गरेको देख्दछौँ होइन विभिन्न उनीहरूले आफ्नै प्रथा अनुसारले गर्दछ तर इसाईहरूले बाल समर्पण गर्न बाल अर्पण गर्नु चाहिँ वास्तवमा के हो त भन्दाखेरि हामी याकुब 1:17 हेऱ्यौँ भने जति पनि सिद्ध कुराहरू जति पनि असल कुराहरू आउँदछ त्यो चाहिँ परमेश्वर पिताबाट आउँदछ हालेलुया त्यो चाहिँ इनामहरू चाहिँ परमेश्वर पिता स्वर्गबाट आउँदछ यसरी लेखेको छ याकुब 1:17 हरेक असल दान र हरेक सिद्ध वरदान चाहिँ स्वर्गबाट हो भनेको आज मानिसको इच्छाबाट हुँदैन प्रिय हो यदि मानिसको इच्छाहरू भन्ने भएको भए त कतिजना मानिसहरू आज निसन्तान भएर रहिरहेको छ इच्छा गरिरहेको छ उनीहरू विभिन्न कोसिसहरू गरिरहेको छ तर उनीहरूमा भएको छैन तर यो त परमेश्वरबाट एउटा इनाम हो यो वरदान चाहिँ ज्योतिको पिताबाट आयो हालेलुया ज्योतिको पिता त्यसै कारणले गर्दा आज यो इनामलाई चाहिँ हामी परमेश्वरको हातमा समर्पित गर्दैछौँ परमेश्वरको हातमा हामी सरेन्डर गर्दैछौँ प्रभु परमेश्वर आज अर्थपूर्ण बनाउने यो नानीको भविष्य यो नानीको उज्जवल भविष्य बनाउने यो नानीको पढाइदेखि लिएर यो नानीको जीवनहरू सबै कुरो तपाईँले रेखदेख गर्ने चाहिँ तपाईँ हुनुहुन्छ भनेर जब हामी समर्पित गर्दछौँ त्यो भनेको सबै कुरो नानीको भविष्य आशा जीवन सबै कुरो उहाँमा राख्नु किनभने जुन इनाम तपाईँ र मैले पाउँदैछौँ तपाईँ र मलाई यो चाहिँ एउटा आज केही दिनको लागि मात्रै आज मेरो हो भन्यो तर जब ठुलो हुँदै जान्छ यो चाहिँ परमेश्वरकै हालेलुया आज तपाईँ र मैले माया ममता गर्छ यो मेरो हुन्छ होइन प्रिय यो गिफ्ट चाहिँ परमेश्वरको त्यसै कारणले गर्दा हामी बाइबलमा हन्नालाई पनि हेऱ्यौँ भने हन्ना एकदमै दुखित भएको थियो जब उसको परिवारमा निसन्तान थियो तब उसले रुएर प्रार्थना गर्दथ्यो हामी पहिलो सामेल अघि पढ्दै थियौँ त्यहाँनिर रुएर प्रार्थना गरेको थियो तब उसले एउटा भाकल गरेको थियो उसले एउटा प्रतिज्ञा गरेको थियो प्रभु जुन दिन तपाईँले मलाई बालक दिनुहुन्छ त्यो दिन चाहिँ म मन्दिरमा लगाएर समर्पित गर्नेछु अनि उसको नाम चाहिँ समर्पण त्यसै गरी आज हामी माइकल नानी हाम्रो माझमा यसरी दिनुभएको छ उहाँलाई हामी परमेश्वरको हातमा समर्पित गर्दछौँ जब हामी समर्पित गर्दछौँ द्याट विल एक्चुअली ब्रिङ द डेफिनेसन अफ लाइफको कुरा चाहिँ उद्देश्यको कुराहरू चाहिँ देख्दछ पछाडि अनि जब नानी ठुलो भएर पछाडि फर्किँदछ तब बुवा आमालाई धन्यवाद हालेलुया मेरो भविष्य मेरो उज्जवल भविष्य बनाउने चाहिँ आज बुवाहरूले आमाले जब मलाई परमेश्वरले यस ठाउँमा ल्याउनु भयो मलाई समर्पण गर्नुभयो तब मेरो जीवन चाहिँ साँच्चै नै उज्जवल भयो मैले गर्नुपर्ने कामहरू परमेश्वरको राज्यमा गर्नुपर्ने कामहरू कुनै बाधाहरू हुने छैन भनेर यसरी फ्लो हुँदछ हालेलुया सो यहाँनिर अङ्ग्रेजीमा यस्तो प्रकारले मैले सिन्स गॉड हैज गिवन द गिफ्ट चिल्ड्रेन सो गिभिङ थ्याङ्क्स टु हिम एज वेल एज सरेन्डरिङ अल हिज लाइफ टिचर अन टु गॉड शुड बी आवर फर्स्ट प्रायोरिटी यो चाहिँ हाम्रो पहिलो प्रायोरिटी हुन्छ जे कुरो पनि दिनुहुन्छ परमेश्वरले चाहे सानो घडी किन नहोस् पहिला परमेश्वरलाई धन्यवाद दिनुहोस्
किनभने त्यो कुरो पनि परमेश्वरले दिनु भएको आमेन। यो किन नहोस्, परमेश्वरलाई धन्यवाद। त्यसै कारण आज ठुलो एउटा परिवारमा एउटा सन्तान ब्लेसिङ दिनुभएको छ माइकल भाइ, माइकल नानी। परमेश्वरलाई त्यसरी हामी उहाँको भविष्य, उहाँको पढाइ, उहाँको जीवन, उहाँको भविष्य सबै कुरा हामीले समर्पित गर्दछौँ। त्यसै कारण परमेश्वरमा समर्पित गर्नु भने बेबी डेडिकेसन। हालेलुया, बेबी डेडिकेसन। अब यहाँनिर स्पिरिचुअल रिलेममा हेऱ्यो भने अहिले मैले बोलेको कुराहरू यो चाहिँ एउटा प्रथा रहेछ, उनीहरूको ट्रेडिसन रहेछ गरिरहेको होइन। स्पिरिचुअल रिलेममा हेर्नु भने वास्तवमा अलौकिक संसारमा चाहिँ यीशु ख्रीष्टले यस घडी नानीलाई हातले लिएर हातमा बोकिराख्नु भएको छ। हालेलुया, पिताले हातमा बोकिराख्नु भएको छ ताकि म पिताले चाहिँ यो नानीलाई मेरो इच्छा बमोजिम चलाउनेछु, यो नानीलाई चाहिँ मेरो बाटोमा हिँडाउनेछु, यो नानीलाई चाहिँ मेरो आफ्नै इच्छामा परमेश्वरको राज्यको कामहरू गर्ने म बनाउनेछु भनेर यसरी हामीले सुपर नेचुरल रिलिममा चाहिँ यो कुरा हामी देख्दैछौँ अहिले। हाम्रो टाइममा के थियो, हामी क्रिस्टलाई पाएका थियौँ, हामी प्रभुमा त्यति अब भनौँ न प्रायः जस्तो समर्पित भएको थिएनौँ, त्यतिकै बिचमै अरू धर्महरूबाट हामी हुर्केका थियौँ, समर्पण भएको थियौँ। तर आज हामी धन्यको भन्छौँ यसरी हाम्रो परिवारहरू, नानीहरू जन्मिँदै परमेश्वर, जिउँदो परमेश्वरमा समर्पित गर्न पाएका छौँ। हालेलुया। अनि जब हामी समर्पित गर्दछौँ सुपर नेचुरल वेमा चाहिँ के हुँदछ भने परमेश्वरको एनोइन्टिङ फ्लो हुँदैछ यति बेला। हालेलुया, परमेश्वरको अभिषेक फ्लो हुँदै जान्छ, परमेश्वरको विजयको कुराहरू भरिँदै जान्छ, परमेश्वरको सफलता कुराहरू है देख्दै जाँदछ अनि परमेश्वरको आत्माले चलाउँदै जान्छ। हालेलुया, परमेश्वरको आत्माले चलाउँदै जान्छ। यो समर्पणको कुराले चाहिँ के हुन्छ, परमेश्वरको शक्ति फ्लो हुन्छ। अघि क्राउन अफ ब्लेसिङ फ्लो भयो ग्रान्ड प्यारेन्ट्सहरू, तर ग्रान्ड प्यारेन्ट्सले चाहिँ भविष्य बनाउन सक्दैन। ग्रान्ड प्यारेन्ट्सले चाहिँ एउटा देख्न सक्दैछ, आशीर्वाद दिन सक्दैछ, असल कुराहरू बोल्न सक्दैछ, तर भविष्यको कुरो भोलिको दिन के हुन्छ भने चाहिँ त्यो चाहिँ परमेश्वरले मात्रै जान्नुहुन्छ। आमेन। मानिसले जान्दैन भोलिको कुरा, त्यो चाहिँ जान्ने चाहिँ परमेश्वर। त्यसै कारण आज हामीले समर्पण गरेको कारण चाहिँ परमेश्वरले सबै कुरो नानीको भविष्य जोडेर नानीको पढाइहरू दिएर सबै कुरो उहाँले ख्याल गर्नुहुन्छ। भजन सङ्ग्रह 127 को 3 मा हेर्नु भने चाहिँ छोराछोरीहरू चाहिँ परमप्रभुले दिनुभएको एउटा उत्तराधिकारी हो अनि नानीहरू चाहिँ उहाँको इनाम हुन् भन्दछ है। चिल्ड्रन आर द हेरिटेज फ्रम द लर्ड अफ स्प्रिङ अफ रिवर्ड फ्रम हेभन भनेको चाहिँ छोराछोरीहरू, नानीहरू जति हाम्रो परिवारमा छ नानीहरू, यो चाहिँ सबै परमेश्वरले दिनुभएको इनाम हो है। आज तपाईँ र मैले एक्सिडेन्टली भएको होइन, बुवा आमा त एउटा माध्यम मात्रै हो, तर परमेश्वर हुनुहुन्छ हामीलाई दिनुहुन्छ। अनि त्यसै कारण यीशुले पनि भन्नुभयो बालकहरूलाई मौकामा आउन नरोक, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूका हो अनि बालकहरूमाथि। अनि त्यहाँनिर हामी देख्छौँ नरोक भने त, तर अझै तलमा आएर हामी पढ्यौँ भने यीशुले बालकहरूलाई हात राख्नु भयो भनेको छ। तपाईँ हेर्नुहोस् है, त्यहाँनिर तल के रहेछ, यीशुले बालकहरूलाई हात राख्नुभयो भनेर छ। हात राख्नुभयो चाहिँ त्यहाँ अवश्य नै परमेश्वर यीशुले चाहिँ ब्लेसिङ बोल्नुहुन्छ। नानीहरूमा ब्लेसिङ बोलेको छ। त्यसै कारण आज इजरायलका नानीहरूलाई त्यहाँनिर ब्लेसिङ, यहुदीको नानीहरू ब्लेसिङ होला। आज सारो संसारले प्रभुलाई चिन्न पाएको छ होइन। इजरायली जातिलाई परमेश्वरले प्रेम गर्नुभयो, त्यति बेला यहुदी नानीहरू थियो, अरू नानीहरू थियो होला इजरायलमा। परमेश्वरले यीशु प्रभुले ब्लेस गर्नुभयो। नानी यस्तो नानीहरूलाई नरोकाउँ। त्यसैले हाम्रो नानीहरूलाई चाहिँ जहिले पनि हामी ब्लेसिङ बोल्नु पर्दछ, आशिष दिनुभयो भनेर हामी देख्दछौँ। अनि परमेश्वरले यही नै चाहनुहुन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दिनु भन्नुहुन्छ, ताकि भविष्यमा गएर वृद्ध अवस्थामा ऊ त्यसबाट तर्केर नजाओस्। किनभने परमेश्वरले आशिष दिएको छोराछोरी भोलि तर्केर नजाओस्, उनीहरू आफ्नै है मनमोजमा आफ्नै वेमा नहिँडोस् भनेर चाहिँ परमेश्वरमा जब हामी समर्पित गर्दछौँ, बुवा आमाले हामी तालिम दिँदै जान्छौँ। नानी चाहिँ कस्तो हुँदछ, बालक चाहिँ ऊ हिँड्नुपर्ने बाटोमा हिँड्दछ। हालेलुया, बालक ऊ हिँड्नुपर्ने बाटोमा तब परमेश्वर प्रसन्न हुनुहुन्छ, परिवार प्रसन्न हुन्छ है। अनि यो बालकलाई बाटोमा हिँडाउनु चाहिँ कसरी त, हाउ वी क्यान रेज आवर चिल्ड्रेन इन हिज किङडम। त्यो चाहिँ एउटै मात्रै बाटो छ। कुनै पनि तपाईँ र मेरो धन सम्पत्तिले हुँदैन, कुनै मेरो संसारको बुद्धि ज्ञानले हुँदैन। हो, बुद्धि ज्ञान सिकाउन सक्छ, तर एउटै हो नानीको भविष्यको बाटो हो। सही परमेश्वरको राज्यमा देखाउने चाहिँ परमेश्वरको जीवनको छ।
हालेलुया। परमेश्वरको जीवित वचन हामी खुवाउनु पर्दछ। त्यसै कारणले प्यारेन्ट्सहरूले म भन्छु प्रभु नानीलाई समर्पित भन्दा पनि पहिला चाहिँ बुवा आमा पहिला समर्पित हुनुपर्छ। किनभने बालकलाई देखाउने बाटो चाहिँ बुवा आमा हुन्छ। घरमा एउटा गोठालो जिम्मा हुन्छ, तर बुवा आमा चाहिँ समर्पित भएको छ भने तब त्यो नानीलाई हुर्काउन बढाउन सजिलो हुन्छ। हामी बाइबल चर्चमा त एकदमै गीत भजनहरू गाउँछौँ, तर घरमा गाइएन भने नानीले कहिले पनि स्टार्ट गर्न सक्दैन। एउटा अङ्ग्रेजीमा भनाइ छ, च्यारिटी बिगिन्स एट होम। जे कुरोको सुरुवात घरबाट सुरुवात हुन्छ। जस्तो घरमा रोपेको छ त्यस्तै पछाडि हुँदैन। त्यस कारण तपाईँ र मैले साँच्ची नै असल परमेश्वरको वचनहरू छर्दै गयो भने नानी साँच्ची नै आज समर्पित गरेको नानी चाहिँ परमेश्वरको इच्छाको चाहिँ चल्दछ। व्यवस्था 6:6 देखि 7मा हेरौँ भने परमेश्वरको वचन हुन्छ, मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा अथवा उड्दा तिनको चर्चा गर है। जति बेला पनि परमेश्वरको चर्चा गर्नुपर्दछ। किन भन्दाखेरि चाहिँ परमेश्वरको बाटोमा हिँड्नु पर्दछ। परमेश्वरको सही ढोका सही कुरा मेरालाई भनिएको हुनुपर्छ। हामी पहिलो सामेलको 1:11 अघि हामी देखिहाल्यौँ, हामीले समर्पित गरेको छ। त्यसै कारण नयाँ नियममा आएर हेऱ्यौँ भने यीशु ख्रीष्टलाई पनि 8 दिनमा मन्दिरमा लगेर मरियम र युसुफले पनि समर्पित गरेको हामी देख्दछौँ। अब यहुदीहरूको धारणाअनुसार त हत्या गर्छौँ, तर हामीले यसो सोच्दाखेरि साथीलाई समर्पित गर्न लगेको समर्पण गर्न लगेको हामी देख्दछौँ। अनि अर्को कुरो डिफ्रेन्स चाहिँ हामी यो कुरो पनि जान्नुपर्छ, कतिजनाले बेबी डेडिकेसन गर्दाखेरि कतिजनाले चाहिँ इन्फेन्ट ब्याप्टिजम पनि गर्दछ। अनि यो चाहिँ हामीले यस्तो गरेको छैनौँ। इन्फेन्ट ब्याप्टिजम भनेको चाहिँ नानीहरूलाई पहिले सुरुवातमै बप्तिस्मा दिने। कतिजना क्याथोलिकहरूले के गर्छ भने नानीहरूलाई काखमा ल्याएर अथवा हातमा ल्याएर उनीहरूले चाहिँ पानी छिर्किदिँदछ। अनि पानी छिर्किदिएपछि चाहिँ उसले चाहिँ पानीको बप्तिस्मा दियो भनेर उद्धार पायो भनेर त्यसरी। तर हामीले जुन विश्वास गरेकोमा चाहिँ हामी जस्ट नानीलाई समर्पण मात्रै गरिएको, नानीलाई पानीको बप्तिजममा दिएको होइन, छिर्काएको पनि होइन। इट इज नट अ काइन्ड अफ इन्फेन्ट ब्याप्टिजम गरिएको पनि होइन। अनि यो चाहिँ जब नानी बढेर ठुलो हुँदछ, ऊ आफैले नै प्रभु येशूलाई उसले आफै नै उद्धारकर्ता नि मुक्तिदाता भनेर उसले चिन्दछ। जुन घडी उसले मुक्ति स्वीकार्दछ अनि त्यो दिन नै उसले ग्रहण गर्दछ अनि पानीको बप्तिजम दिन्छ। तर अहिले हामी बालकै नानीलाई चाहिँ हामीले एकैचोटि स्प्रिङ्कल वाटर अथवा इन्फेन्ट ब्याप्टिजम पनि गरिहाल्छ। द डिफ्रेन्स यो छ है, कतिजना तपाईँहरू देख्नुहुन्छ होला यस्तो बेला त यहाँ इन्फेन्ट ब्याप्टिजम गरेको अब यहाँ हामी ठुलो मल्टिकल्चर भएको ठाउँमा आएका छौँ। त्यसै गरी यो अलिकति मैले तपाईँलाई डिफ्रेन्सिएट पनि देखाएँ। अब अर्को कुरो चाहिँ वाइ वी सुड डेडिकेट आवर चिल्ड्रेन। वास्तवमा हामी किन चाहिँ समर्पण गर्नु त, किन बाल अर्पण गर्नु त? नम्बर 1 मा छ टु रेकग्नाइज आवर चिल्ड्रेन आर नट आवर ओन बट बिलोङ टु द लर्ड। यो कुरो जानकारी हो कि मेरो चाहिँ यो होइन प्रभु तपाईँको, तपाईँमा चढाउँदैछु भने। फेरि एकछिन मन दुख्छ है, फेरि परिवारलाई यो त मेरो नानी, हामीलाई मेरै हो भन्ने सोच्छ। तर तपाईँले सोच्ने तपाईँलाई दिएको कुरो चाहिँ परमेश्वरले दिएको, त्यसै कारणले हामी तपाईँमा तपाईँको है प्रभु, तपाईँको इच्छा बमोजिम चलाउनुहोस् भनेर हामीले चढाएको। नम्बर 1 मा बेबी डेडिकेसन भनेको चाहिँ टु रेकग्नाइज आवर चिल्ड्रेन आर नट आवर ओन बट बिलोङ टु द लर्ड, प्रभुको। आमेन। सो दिस इज द टाइम वी आर हियर। हामी यो समय चाहिँ अहिले हामी के गर्छौँ, नानी चाहिँ हामी उहाँलाई सृष्टिकर्ता परमेश्वरको हातमा राख्दछौँ। उहाँको भविष्य, उहाँको योजनाहरू सबै उहाँले नै गर्नुहुन्छ। किनभने परमेश्वर नै नानीको छत्र छाया गर्ने उहाँ। बुवा आमा त केवल तपाईँ र मैले रेखदेख गर्दैछौँ, केही दिनसम्म पालन पोषण गर्दैछौँ, एउटा कोठामा मात्रै हो। तर नानीको साँच्ची नै सही बाटो सही कुराहरूमा परमेश्वरको राज्यमा ल्याउने चाहिँ साँच्ची नै परमेश्वर इच्छा बमोजिम चलाउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यसै कारण उहाँमा हामी समर्पित गर्दछौँ। तर हामी धन्यवादी छौँ किनभने परमेश्वरले यसरी हाम्रो माझमा हाम्रो परिवारमा नानीहरू दिनुपर्छ, हामी धन्यवादी पनि हुनुपर्छ। तर अल्टिमेटली यो चाहिँ मेरो होइन है प्रभु तपाईँको भन्ने चाहिँ हामीले भन्नुपर्छ। किनभने यदि तपाईँले सम्पूर्ण मेरो नै हो भन्यो भने प्रभुलाई चाहिँ तपाईँले फेरि माया गर्नुहुन्न। किनभने प्रभुलाई सारा हृदयले सारा मनले एकदमै समझले हामीले परमेश्वरलाई
प्रेम गर्नुपर्छ. सो चिल्ड्रेन डेडिकेसन सर्भ एज अ गुड रिमेम्बर द्याट वी हेभ अ इम्पोर्टेन्ट रेस्पोन्सिबिलिटी टु टिच आवर चिल्ड्रेन अबाउट गॉड. अनि अर्को कुरो चाहिँ समर्पित गर्दाखेरि चाहिँ हाम्रो एउटा ठुलो उत्तराधिकारी हुन्छ अथवा रेस्पोन्सिबिलिटी हुन्छ कि बुवा आमाको कि मेरो नानीलाई चाहिँ साँच्चै नै म परमेश्वरको शिक्षाहरू परमेश्वरको वचनहरू म सिकाउने छु भनेर एउटा हामीले उत्तरदायित्व प्यारेन्ट्सहरूले त्यो कुरो पनि लिनुपर्दछ सिरियसली. नम्बर 2 मा पब्लिकली प्रोफेस वी विल रेज देम अप इन द लर्ड. आज यो समर्पित गरेको चाहिँ के हो त भन्दाखेरि विश्वासीहरूकै फेरि बेबी डेडिकेट गरेको चाहिँ हो म यो नानीलाई चाहिँ साँच्चै नै प्रभुको इच्छा अनुसार प्रभुको राज्यको लागि चाहिँ म बढाउँछु भनेर बुवा आमाले प्रतिज्ञा गरेको प्रमिस गरेको. हालेलुया. आज जब बुवा आमाले साँच्चै नै हात पक्रेर पालै पालै चाहिँ नानीलाई कथाहरू बाइबलका कुराहरू सिकाउँदछ त्यो नानीले त्यो कथाहरू भन्ने छैन. भोलिको दिनमा त्यही कथाहरू बोकेर सुसमाचार त्यो त्यसै कारण आज पब्लिकली उहाँले के भन्दछ हामी चाहिँ नानीलाई साँच्चै नै तपाईँमा है प्रभुमा हामी हुर्काउने छौँ भनेर नम्बर 2 मा यो कुरा भनेको हामी देख्दछौँ. यहुदी घरमा हेर्नुभयो भने यहुदी घरमा 12 कक्षासम्म पुग्दाखेरि 5 वटा किताब चाहिँ छर्लमै पढेको हुनुपर्छ है. उत्पत्ति प्रस्थान गन्ती लेवीको किताब व्यवस्थाको किताब चाहिँ 5 वटा चाहिँ पढ्नु मात्रै होइन छर्लप्पै निलेको हुनुपर्छ. ओरा किताब चाहिँ त्यस्तो उनीहरूको एउटा चाहिँ यहुदीहरूको. त्यसै कारणले परमेश्वरको वचन चाहिँ आज नानीहरूले खानुपर्छ. उनीहरूले किनभने त्यो वचनले मात्र उनीहरू जिउन सक्दछ आजको दिनहरूमा. अनि नम्बर 3 मा चाहिँ टु आस्क द कन्ग्रिगेसन टु सपोर्ट एन्ड प्रे फर अस. अर्को कुरो बेबी डेडिकेसन गरेको चाहिँ हामीलाई सहायता पनि गरिदिनुहोस्, हाम्रो नानीहरूलाई हुर्काउनलाई सहायता गरिदिनुहोस् मण्डलीलाई, अनि प्रार्थना गरिदिनुहोस् पनि. हालेलुया. प्रभुमा सुटुकाएर मात्र चढाएको होइन तर तपाईँहरूले पनि हात दिनुहोस्, तपाईँहरूले पनि साथ दिनुहोस् भनेर यो चढाएको. अब म अन्तिम आइपुगेको छु. अनि अर्को कुरो हामी नेपाली हाम्रो पृष्ठभूमि ब्याकग्राउन्ड हेऱ्यो भने सबैजना हामी हिन्दू धर्मबाट आएको. अनि कतिजना अन्य जातिले भन्छ होइन इसाईहरू त शुद्धिकरण कसरी गर्दछ है. बाइबलमा पनि शुद्धिकरणको विषयहरू लेखिएको छ. सुत्केरी शुद्धिकरणको हेऱ्यो भने लेवीको किताबमा तपाईँले पुरानो नियम 12 मा हेऱ्यो भने सुत्केरीको शुद्धिकरणहरू त्यहाँ लेखेको छ है, बलिदानहरू गरेको छ. तर हामी नयाँ नियममा आएर चाहिँ येशू ख्रीष्टको रगतले सबै कुरो बलिदान गरिसक्नु भएको छ, सबै कुरो रगतले धुई पोखाली गरिसक्नु भएको छ. त्यसैले यौन 15:3 ले भन्छ मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ. यु आर अलरेडी क्लिन्स. आज हामी परिवारमा सँगै हुन्छ कसरी शुद्धिकरण हुँदछ इसाईको, तर वचनले भन्दछ तिमीहरू पहिलोबाट शुद्ध भइसकेको छ. हालेलुया. अनि अर्को तपाईँले पहिलो तिमोथी 4:मा पनि हेर्नुमा 4:7 किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ भन्छ. परमेश्वरको वचनले अलरेडी शुद्ध हुन्छ तर फेरि साथसाथै हामी जब हामी प्रार्थना गर्दछौँ अनि त्यहाँबाट चाहिँ घर क्लिन्स हुँदछ. हालेलुया. आमेन. आउनुहोस् हामी परमेश्वरको म वचनलाई तिमीमा राख्नेछौँ. हामी प्रेयर अफ ब्लेसिङ गर्नेछौँ. हुन्छ नानीलाई हामी तयारी गर्नेछौँ. सबैजनाले हातहरू उठाइदिनु होला. तपाईँको दाहिने हात जुनै हात पनि दुईटा हात बग्नुहुन्छ, एउटा हात हुनुहुन्छ. हामी उठाएर नानीको निम्ति माइक्रोको लागि प्रार्थना गर्नेछौँ. अनि विशेष गरी तपाईँहरूले पुजारीको प्रार्थना गन्ती 6:24-26 पद अनुसार तपाईँको त्यो वचनहरू पनि तपाईँले क्लेम गर्न सक्नुहुनेछ. आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्छौँ. बुवामा पनि अगाडि आशिषको एउटा भजन गाउँ अनि
Hallelujah.